यो दृश्य देख्दा तपाईलाई अचम्म लाग्यो होला। निजी घरको बन्द कोठा भित्र पनि पेट्रोल पम्प सञ्चालन भइरहेको देखेर। तर कीर्तिपुर ट्याङ्ला फाँट स्थित यो घरमा विगत 5 महिनादेखि डिजेलको अवैध कारोबार भइरहेको छ। कीर्तिपुरका दिपेश महर्जनले 16,000 लिटर क्षमताको पम्प बनाएर डिजेलको कालो बजारी गरिरहेका छन्। शुरूमा भाँडोमा राखेर लिटरमा मापन गरेर इन्धन बिक्री गर्दै आएका दिपेशले पछिल्लो समय नोजल राखेर बिना अनुमति पम्प नै सञ्चालन गरेका थिए। यसैबीच महानगरी प्रहरी अपराध महाशाखाले बुधबार दिपेशको पम्पमा छापा मार्दै त्यहाँबाट 1100 लिटर डिजेल समेत बरामद गरेको छ। एउटा नोजल बनाएर नोजल सहित राखेको र त्यसको अन्डरग्राउन्ड करिब 16,000 लिटर क्यापासिटीको एउटा अन्डरग्राउन्ड रहेछ, ट्याङ्की रहेछ। त्यसमा चाहिँ हामी छापा पर्दा अब त्यो नोजल अब त्यो आयल निगमबाट कुनै स्वीकृति नलिकन एउटा जुन पेट्रोल पम्पले एउटा नोजल राखेको र त्यसबाट चाहिँ कालोबजारी मतलब बढी मूल्यमा उसले चाहिँ डिजल तथा पेट्रोल पदार्थ बेच्ने गरेको रहेछ। पम्प सञ्चालन गर्नकै लागि भनेर उनले आफ्नो घरमै 16,000 लिटरसम्म इन्धन अट्ने खाडल बनाएका छन्। ऐल निगमको अनुमति नै नलिई कालो बजारी गर्नका लागि मात्र पम्प खोलेका दिपेशले 5 महिनादेखि नै आफूलाई चाहिने इन्धन भने नेपाल ऐल निगमबाटै ल्याउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हिजो पक्रेर ल्यायौँ, आज चाहिँ हामी अब दिपेश महर्जन एकजनालाई हाम्रो पक्रेर ल्याएका छौँ। उसलाई चाहिँ कालोबजार एन अन्तर्गत हामी म्याथ्याउ गर्छौँ आज र त्यही अनुसार आवश्यक अनुसन्धानको लागि परिसरमा पठाउँछौँ। नाकाबन्दी सुरु भएका बेला उनले डिजेल प्रति लिटर 700 रुपियाँमा बेच्ने गरेका थिए। तर पछिल्लो समय इन्धनको आयात बढ्न थालेपछि उनी डिजेल प्रति लिटर 140 रुपियाँमा बिक्री गर्ने गरेका थिए। महानगरीय प्रहरी अपराध महाशाखाले 5 महिनाको यो अवधिमा राजधानीका विभिन्न ठाउँमा छापा मारी करिब 1,00,000 लिटर डिजल बरामद गरेको छ भने 40 भन्दा बढीलाई पक्राउ गरी कालो बजारी ऐन अन्तर्गत कारवाही अघि बढाएको छ।